उनीहरू प्लानर होइनन्, उनीहरू राजनेता पनि होइनन्, उनीहरू अध्ययनशील मान्छे पनि होइनन्। नेपालमा जुन पाठ पढाइँदैछ गरिबीको पाठ, यो अत्यन्त नक्कली पाठ हो। यो हरेक ठाउँबाट झिक्नुपर्छ। तपाईँ ढोका छेउमा उभिनु भयो भने ठेलेर पनि रेलभित्र पसाइदिन्छन् कि भिडले। त्यस्तै भिड हो यो। कुनै पनि ज्ञान नभएको पैसाको निम्ति मात्रै लागि पर्ने मान्छेले खानी उत्खनन गरेको छ, लगेर अन्तै सप्लाई गरेको छ। त्यो खानी तुरुन्तै बन्ने चिज हो। हजारौँ हजार वर्ष लाखौँ वर्षपछि प्राप्त भएको चिज हो त्यो। त्यो त राज्यले सदुपयोग गर्नुपर्छ नि। राज्य नगरिकन त्यसलाई अध्ययन अनुसन्धान गर्ने नाटकमा सारा डाँडा कटाइसकेको हुन्छ। र यहाँ पुर्याउनेहरूको हिसाब चाहिँ चुक्ता नै नगरी नहुने स्थिति छ। नेपाल महिनौँ बसेर खान पुग्ने स्थितिमा छन्। अनिकालले यो देशमा अनिकालको कारणबाट मान्छे कोही पनि मर्दैन। यहाँ सभ्यताको प्रारम्भिक थलो हो यो। मानिसलाई अन्नभन्दा विकल्पको ज्ञान दिनुपर्छ। अब भित्र र बाहिर दुवैतिर हेर्नुपर्ने हुन्छ। हिमाल अनलाइन टिभी। नेपालको राजनीति अहिले निकै गम्भीर सङ्कटतर्फ धकेलिएको छ। माओवादी केन्द्रका नेता देव गुरुङले मुलुकको अहिलेको राजनीतिक गतिरोध कायम रहे तत्काल मुलुक सङ्कटकालतर्फ जाने बताएका छन्। साथै अमेरिकन परियोजना एमसिसी आर्थिक आवरणमा ल्याइएको सैन्य योजना हो भनेर भनेका छन्। देशको पछिल्लो राजनीतिक सङ्कट, त्यो सङ्कटले निम्त्याउने परिणामको विषयमा कुराकानी गर्नका लागि एकीकृत शक्ति नेपालका महासचिव बीपी तिमसिना हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। धेरै पटक हामीले कुराकानी गर्छौँ भन्दा भन्दै यहाँको व्यस्तताले गर्दाखेरि समय मिलिरहेको थिएन। आज संयोगवश मिलेको छ। यहाँलाई समयको लागि सुरुवातमा म धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद। पेसाको हिसाबले यहाँ मेडिकल डाक्टर थुप्रै मानिसहरूको उपचार गर्नुभयो, रोग पत्ता लगाउनुभयो, निको पनि पार्नुभयो। एउटा मेडिकल डाक्टरले देशमा लागेको रोगलाई उपचार गर्न सक्छ कि सक्दैन? यहीँबाट सुरुवात गरौँ न आजको कार्यक्रम। यस्तो भयो, म डाक्टर होइन, सामान्य म आयुर्वेद क्षेत्रभित्र सङ्क्रमित एउटा विद्यार्थी नै हुँ। अब नेपालको हिसाबले हेर्दा हामी अहिलेसम्मको स्थितिमा देश विद्रोहबाट बन्छ भन्ने स्वाभाविक क्यारेक्टरहरू पाइन्छन्। विद्रोहबाट देश बन्दैन। स्वाभाविक त्यस्तो क्यारेक्टर चाहिन्छ जुन क्यारेक्टरले समुचित व्यवस्थापनबाट आम नागरिक र देशको अवस्था, आफ्नो भूधरातललाई हेरेर त्यो अनुसारको व्यवस्थापन पक्षलाई हेरेर त्यहाँ भएका साधन स्रोत प्राकृतिक अवस्थाहरू सबै विचार गरेर मात्रै त्यसको सदुपयोगबाट मात्रै देश बन्छ भन्ने कन्सेप्ट चाहिँ फिटिकै नभएको पाइयो। त्यसले गर्दाखेरि अब हामी सामान्यतया एउटा चिकित्सा पेसाभित्र समर्पित भएर लागेको मान्छेले पनि, किन हाम्रो पनि चेतना त हुन्छ, माथिल्लो स्तरकै हुन्छ चेतना। त्यो चेतनाले चाहिँ के देखायो भने अब नेपाल चाहिँ यो राजनीति गर्ने नाममा राष्ट्रभित्र द्रोह मचाएर पटकौँ पटक सिजन अवस्था र वर्षलाई विचार गर्दै यति वर्षभित्र यति विद्रोह गर्ने भन्ने जस्ता क्यारेक्टरहरूको विकास भएर ती क्यारेक्टरहरूले नेपालमाथि पटकौँ पटक हस्तक्षेप गरेको कुराले हामीलाई सह्य भएन। त्यसकारणले यो उपचारको विधाभन्दा भरपर्दो राष्ट्रलाई बचाउने, राष्ट्रद्रोहबाट मानिसलाई निकाल्ने र असमान क्यारेक्टरहरूबाट जुन देश पीडित छ, यो पीडित अवस्थाबाट देशलाई मुक्त गर्ने स्वाभाविक विचारहरू हामीसँग पनि आए। त्यसकारण त्यो विचारले जर्जर अवस्थाबाट देश अहिले जुन जर्जर अवस्थामा गुज्रेको छ, त्यो जर्जर अवस्था देख्दाखेरि नेताहरूको क्यारेक्टर अथवा उनीहरूले व्यवहारिक रूपमा जस्तो प्रकारको व्यवहारिकता देखाइरहेका छन्, त्यो व्यवहारलाई हेरेर डाक्टरले पनि एउटा राष्ट्र निर्माणको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने हिसाबले तपाईको अहिले राजनीतिमा सक्रियता चासो देखिन्छ। तपाईले सुरुवातको क्रममा के भन्नुभयो भने देश कहिले पनि विद्रोहबाट बन्दैन,
विद्रोहबाट बन्दैन भनेर तपाईँले भन्नुभयो। तर नेपालका नेताहरूले के उदाहरण दिन्छन् भने चीनमा पनि विद्रोह गरेर नै आज चीन निर्माण भएको छ, भारत पनि विद्रोह गरेर नै भारत निर्माण भएको छ, लगायत अरू थुप्रै राष्ट्रहरूको उदाहरण दिन्छन् नेपालका नेताहरू। र सामान्य मानिसहरूले बुझ्दाखेरि देश निर्माण गर्ने दायित्व चाहिँ नेताहरूमा हुन्छ, राजनीतिक दलहरूमा हुन्छ। डाक्टर भने त एउटा पेसा हो, उसले आफ्नो पेसासँग सम्बन्धित मात्र काम गर्छ, त्यो देशको लागि त्यति महत्त्वपूर्ण भूमिका खेल्न सक्दैन भन्ने हिसाबले बुझ्छन्। यसलाई कसरी दिने? यो चाहिँ बुझ्ने कुरा हो। हुने कुरा चाहिँ यस्तो हुँदैन। जुनसुकै विचार, पेसा, व्यवसाय, जुनसुकै भू धरातलभित्र बसेको व्यक्ति भए पनि आफ्नो देशको निम्ति सोचेको हुन्छ। उसले आफ्नो राष्ट्रप्रति अत्यन्त वफादार हुन्छ। उसले कति इमान्दारी त देखाउन सक्छ, उसको चेतनाले कतिसम्म काम गर्छ भन्ने कुरा एउटा हो। तर स्वाभाविक रूपमा उसको भावना चाहिँ कस्तो हुन्छ भने देशप्रति चाहिँ अत्यन्त गम्भीर हुन्छ। आफ्नो देशप्रति भएको अराजकताप्रति ऊ अत्यन्त सचेत नै रहन्छ। जो पनि एउटा बाख्रा गोठालो पनि त्यत्तिकै हुन्छ, एउटा भेडी गोठालो पनि त्यत्तिकै हुन्छ, आफ्नो देशप्रति चिन्तित हुन्छ। त्यसकारणले हामीले जुन पेसा र व्यवसायभित्र सक्रिय हामी थियौँ, त्यो सक्रियताभित्रमै हामीले पोलिटिक्स गरेको पाइयो। देशको चिन्ता गर्नु, त्यसभित्र पनि अराजकता पाइयो, त्यसभित्र पनि सुधार गर्न सकिने, सुधार गर्नुपर्ने थुप्रै क्षेत्रहरू पाइयो। त्यसकारणले त्यसपछि बिउजेर हामीले हेऱ्यौँ, त्यसो भए हामी कहाँ छौँ त भन्दा त अहिले यो भए गरेका क्यारेक्टरहरूबाट अत्यन्त ठुलो दर्दनाक स्थिति राष्ट्रपति भएको पाइयो। अब यस्तो बेलामा वफादारिता निर्वाह गर्न सकिएन भने यो देशमा जन्मनुको कुनै मूल्य हुन्न, यो जन्मनुको कुनै अर्थ हुन्न। त्यसकारणले यो देशमा चाहिँ अलिकति सक्रियतापूर्वक चेतना शून्य भएर होइन, सक्रियतापूर्वक चेतना बनाएर अगाडि जानुपर्छ भन्ने भावनाले घर गर्यो। त्यसपछि हामी त्यही किसिमका राष्ट्रप्रति अत्यन्त जवाबदेहीपूर्ण ढङ्गले, जिम्मेवारपूर्ण ढङ्गले लागेका टिमहरू खोजियो। त्यो टिमहरूभित्र हाम्रो चाहिँ एक खालको सामञ्जस्यता पनि भयो। हामीले त्यो टिमप्रति र उहाँहरू हामीप्रति वफादार हुने साझा एजेन्डा पनि भेट्यौँ। त्यो एजेन्डाभित्रबाट हामीले अब देश बनाऊँ, हामी त बन्यौँ, हामी आफू पनि बन्न सक्छौँ। बन्नु नै के छ र आफ्नो मुलुकको निम्ति गर्ने महत्त्वपूर्ण काम पनि हाम्रो नागरिकको जिम्मेवारीभित्र पनि पर्छ। देशले त्यत्रो नागरिकता दियो, तिमी नेपाली हो भनिदियो होइन, नेपाली भूमिभित्र यत्रो रहनसहन, हाम्रो वातावरण पनि बन्यो रहनसहन गर्ने। त्यसकारणले अब चाहिँ कमजोर मेकानिजमबाट जान मिल्दैन, राष्ट्र जोगाउनेतर्फ जानुपर्छ भन्ने कुरा हो। यस अर्थमा एकीकृत शक्ति नेपालले एकीकृत शक्ति नेपालको अवधारणा के हो भने, डाक्टर साहब म हजुरको पार्टीको अवधारणा एकीकृत शक्ति नेपालको यहाँ महासचिव पनि हुनुहुन्छ, त्यो पार्टीको अवधारणाको विषय, त्यो पार्टीहरूको भिडमा त्यो पार्टी किन जन्मियो त्यो विषयमा म आउँछु। त्योभन्दा अगाडि तपाईँको धारणाबाट मैले के पाएँ भने, एउटा स्वास्थ्यको हिसाबबाट, पेसाको हिसाबबाट म असफल भएँ, आफ्नो काम इमान्दारीका साथ, आफ्नो जिम्मेवारी इमान्दारीका साथ पनि निभाए। तर देशको परिस्थिति देखेर भित्रैबाट पेसा एउटा विषय भयो, पेसाभन्दा माथि देश रहे मात्र पेसा, देशको जुन एउटा बिग्रदो परिस्थिति छ, त्यो बिग्रदो परिस्थितिबाट कतै देशै त नरहने होइन, अब यो पेसाभन्दा माथि उठ्नुपर्छ है भन्ने जिम्मेवारी बोध भएपछि तपाईँ राजनीतिमा पनि अब लाग्नुभयो, सक्रिय हुनुभएको छ। तर एउटा प्रश्न, स्वास्थ्य क्षेत्रमा लागेर राजनीति गर्न सकिन्छ कि सकिँदैन? दुईटै पेसामा संलग्न भएर भनौँ न, दुईटा खुट्टामा डुङ्गा हालेर सकिन्छ, यात्रा तय गर्न सकिन्छ? सकिन्छ। पेसा एउटा हो, विचार अर्को हो। पेसाले एउटा कुरा मागेको हुन्छ, देशको निम्ति विचार अर्को पनि हुनसक्छ। किन एउटै मान्छे दुई तीनटा कुरामा संलग्न हुन सक्छ। त्यसकारणले मैले सम्हाल्ने क्षेत्र फेरि जुन कुरा मैले सम्हालेर आएको छु त्यसैभित्र मैले काम गर्छु। त्यो भित्र पनि त बिग्रेको धेरै कुरा छन् नि। त्यसैभित्र मैले, मेरो सर्पले सर्पको आँखा, के अरे सर्पको खुट्टा देख्छ भने जस्तै मैले यहाँ भित्रका विकृति भेटेको छु। यो विकृति सुधार्नु नै राष्ट्र उन्नतिको महत्त्वपूर्ण कार्य भएको हुनाले मैले यो क्षेत्रभित्र रहेर राजनीतिलाई उपयोगभित्र राखेर
फेरि त्यहाँ सुधार गर्ने मेरो महत्त्वपूर्ण लक्ष्य। तर नेपाल र विश्वको उदाहरण हेर्ने हो भने कतिपय राजनीति पेसाभन्दा फरक पेसाबाट आएका मानिसहरू, कलाकारिता पेसाबाट होस्, पत्रकारिता पेसाबाट होस्, दुईटै खुट्टामा डुङ्गा हालेर अगाडि बढ्दाखेरि सफल भएको चाहिँ देखिएन। र यदि सफल हुनु छ भने त्यो पेसालाई त्यागेर, मानौ मैले पत्रकारिता पेसा गरिरहेको छु भने मैले राजनीतिमा प्रवेश गर्नु छ भने कि पत्रकारिता पेसा त्याग्नु पर्यो कि राजनीतिलाई अँगाल्नु भएन अनि मात्र सफल भइन्छ भन्ने एक प्रकारको धारणा उदाहरणहरू देखिन्छन्। त्यो चाहिँ कमजोर धारणा हो। यो मेरो यसमा धेरै ठुलो अनुभव छ। कुनै पनि मान्छेको पेसा एउटा हुनसक्छ। अहिले हामीले देखेका राजनीतिक पार्टीका नेतृत्वहरू कुनै पनि पेसा गर्दैनन्, एउटा पनि कम्पनी खोल्दैनन्, कुनै एकजना मान्छेलाई पनि रोजगार गर्न सक्दैनन्। उनीहरू निरन्तर विद्रोहको भाषा बोल्छन् र मञ्चलाई दुरुपयोग गर्छन्। एउटा मञ्च भेटेपछि दुरुपयोग गर्ने, 8 घन्टासम्म बोलिदिने, घन्टौँ घन्टा बोल्ने र ताली पिटाउने र चेतना शून्य मानिसहरूले ताली पिट्दिने र तिनलाई भगवानको रूपमा मानेर फेरि हिँड्ने, त्यस्तो पनि त छ नि। त्यसले गर्दा त्यो हिसाबले चाहिँ यो अहिले यहाँले भनेको कुरा सफल हुनसक्छ होला। तर जुन पेसाभित्र छ त्यहाँ विकृति भेटेको छ भने त्यो विकृति सच्याउने राजनीति हो नि। राजनीति भने छुट्टै, त्यो भने छुट्टै त हुँदैन। जुन पेसा अँगालिएको छ त्यो क्षेत्रभित्र बिग्रियो भने बिग्रेकोलाई सपार्नु पनि पोलिटिक्स हो नि। सफलतापूर्वक राज्य संयन्त्रभित्र राज्यलाई उठाउनको निमित्त त्यो पेसा व्यवसाय त्यो सिस्टमभित्र काम गर्नु पनि राजनीति हो। त्यस कारणले मैले चाहिँ यही क्षेत्रभित्रबाट हेर्छु। नेपालको वनस्पतिको बारेमा, नेपालको खनिजको बारेमा, नेपालको साधन र स्रोतको बारेमा कहाँ विकृति छन् त। जस्तै खनिजको बारेमा हेर्ने भने एउटा सामान्य कुनै पनि ज्ञान नभएको पैसाको निम्ति मात्रै लागि पर्ने मान्छेले खानी उत्खनन गरेको छ, लगेर अन्तै सप्लाई गरेको छ। त्यो खानी तुरुन्तै बन्ने चिज हो। हजारौँ हजार वर्ष, लाखौँ वर्षपछि प्राप्त भएको चिज हो त्यो त राज्यले सदुपयोग गर्नुपर्छ नि। राज्य नगरिकन त्यसलाई अध्ययन अनुसन्धान गर्ने नाटकमा सारा डाँडा कटाइसकेको हुन्छ। त्यसले गर्दा के थाहा पाइयो भने जस्तै त्यहाँभित्र काम गर्ने मान्छेहरूले त त्यो भित्रको स्टडी चाहियो नि, अध्ययन गर्नु पर्यो। कुन खनिज हो, मानिलिनु टुर्मालिनको बारेमा अध्ययन गर्नु पर्यो भने टुर्मालिन के हो, टुर्मालिनबाट के मेडिसिन बन्छन्, टुर्मालिन कस्तो कस्तो ठाउँमा हुन्छ, नेपालमा कहाँ छन्, त्यसको बारेमा स्टडी गरेको मान्छे खोइ, क्लास खोइ, कोही पढाएको, यहाँ शिक्षा दिएको त्यसलाई खोइ, केही पनि नदिकन एउटा साधारण स्थानीय तहमै सबै जेसुकै गर्न पाइन्छ खानेलाई भनेर त्यस्तो दुरुपयोग राज्यको निम्ति गर्नु। यो राष्ट्र निर्माण गर्ने सवालमा यो राष्ट्र निर्माण गर्ने विषय यति जटिल विषय हो। सामान्य ढङ्गले मानिसहरू के भन्दछन् भने एउटा डक्टरले एउटा व्यक्तिको रोग पत्ता लगाएर उपचार गर्नु र एउटा समग्रतामा एउटा राष्ट्र निर्माण गर्नुपर्ने विषय भने चाहिँ एकदमै ठुलो विषय हो। त्यसकारणले त्यो पेसाभन्दा त्यो ठाउँभन्दा अत्यन्त ठुलो र एकदमै जटिल चुनौतीपूर्ण विषय हो राष्ट्र निर्माण गर्ने सवाल भन्ने कुरा हो। र तपाईहरूको पेसामा पनि कुनै मानिस समस्या भएर आउँछन् भने पहिला त रोग पत्ता लगाउनु पर्यो, अनि मात्र त्यो व्यक्तिको उपचार हुन्छ। त्यसै गरी राष्ट्र निर्माण गर्ने अभियानमा लाग्नु भएको छ। पहिला त राष्ट्रको रोग पत्ता लगाउनु पर्यो। रोग के हो राष्ट्रको? यसको रोग चाहिँ धेरै छन्, अत्यन्त धेरै छन्। जुन ठाउँमा तपाईँ हेर्नुहुन्छ त्यहीँ भेट्नुहुन्छ। मानिलिनु एउटा शिक्षा क्षेत्रमा मैले उदाहरण दिएँ। शिक्षा क्षेत्रमा नेपालमा धेरै ठुलो लगानी छ, धेरै ठुलो लगानी छ। मेरो विचारमा झन् 13% भन्दा माथि होला नेपालको शिक्षा क्षेत्रमा लगानी। तर शिक्षा क्षेत्रबाट आउटपुट के लिइरहेछ राज्यले? केही पनि लिएको पाउँदैन मैले। आज सरकारी स्कुलको हिसाब हेर्नुहुन्छ भने 90% स्कुलहरू बन्दको तयारीमा छन्, बन्द नै। आज त्यति ठुलो लगानी हुँदाहुँदै पनि किन ती मान्छेहरू, ती कलेजहरू, स्कुलहरू, सरकारी स्कुलहरू, सरकारी कलेजहरू किन बन्दको तयारीमा गए त? प्राइभेटेसन किन गरियो यत्रो धेरै भन्दा त्यहाँ भयङ्कर ठुलो रोग छ। सरकारी कर्मचारीलाई, शिक्षकहरूलाई पार्टीहरूले पार्टी सदस्य बनाए। पार्टी सदस्य एउटा सरकारी कर्मचारीलाई बनाउन मिल्छ? राज्यको ढिकुटीबाट उसलाई सञ्चालन गरेर एजुकेसनको क्षेत्रमा तिमीले काम गर्नुपर्छ भन्ने भूमिका दिएपछि त्यो भूमिका परित्याग गर्न लगाएर उसलाई पार्टी सदस्य बनाउने
कुदाउने गुडुरु त्यसलाई? विद्यार्थीहरूप्रति समाजप्रति कुनै दायित्व उसको उत्तरदायित्व केही पनि छैन। अब पार्टी सदस्य भनेपछि पार्टीको उत्तरदायित्व पार्टीप्रति वफादार बनेपछि पुग्यो हो। एउटा रोग मैले एक्जाम्पल मात्रै दिएको। यस्ता रोगहरू जहाँ पाए त्यहीँ भेटिन्छन्। अब हेल्थ क्षेत्रको कुरा गर्ने भने तपाईँले यति धेरै केमिकलाइजेसन भएका छन् कि सामान्य कुरा दिउँ, स्कुलको अगाडि नै तपाईँको एउटा चटपटी बेच्ने मान्छेले उसको पेसाको आधारबाट दुनियाँको स्वास्थ्यमाथि गम्भीर असर पार्न मिल्छ? ऊ गरिब छ भन्ने नाटक पारेर गरिबीको दिएर अनि सारा लिड क्रोमेटहरू हालेर चटपटे बनाएर चटपटे विद्यार्थीले दिएर आज सारा बच्चाहरूको किडनी समाप्त गर्न मिल्छ? त्यो पनि मिल्दैन। बडो जटिल विषय उठान गर्नुभयो तपाईँ। त्यो पनि मिल्दैन भनेपछि आज अहिले यङ जेनेरेसनभित्र सबभन्दा गम्भीर किडनीको समस्या, सुगरको त्यत्तिकै समस्या, हार्टको त्यत्तिकै समस्या, मानसिक असन्तुलन त्यस्तै, अनि अल्जाइमर रोगहरू अहिले यङमा धेर छन्। भनेपछि उनको हेल्थको बारेमा हामीले सोच्नु पर्दैन? राज्य त्यसमा कुनै दायित्व निर्वाह नगरी बस्न मिल्छ? यस्ता रोगहरू मैले एक्जाम्पल मात्रै दिएँ, यो त्यो भयो। अर्को कुरो, वनस्पति अत्यधिक भएको देश हो यो। वनस्पतिको बारेमा कुन क्लासदेखि पढाइ हुन्छ त? यहाँ पढाउन थाल्यो, कोर्स तयार गरियो भनेको 20औं वर्ष भइसक्यो, कुनै पढाइँदैन क्लासमा। त्यहाँ यो वनस्पतिबाट यो हुन्छ भन्ने कुरा सिकाइँदैन। वनस्पतिको खेती सँगसँगै यो आर्थिक समृद्धिका बाटाहरू यी पनि हुन सक्छन् भन्ने सिकाइँदैन। त्यो अर्को समस्या छ। अर्को तपाईँको पानीको विषयलाई लिएर हेर्ने भने पानीको कारणबाट हेल्थ यति बिग्रेको छ। तपाईँको फोहोर फाल्ने डिङ्गुरको फोहोरको डिङ्गुर नजिकै छ, त्यसको नजिकै नलकाहरू गाडिदिएको छ। त्यहाँबाट त्यो डाइअक्सिन, त्यो सारा प्लास्टिकको फोहोरहरूबाट पानीमा डाइअक्सिन गरेर त्यसबाट त्यो पानी खाएपछि मान्छे फेरि स्वास्थ्यमा समस्या आएको छ। यस्ता सानातिना कुरा पनि हुन्छ नि त राज्यले हेर्ने त। अनि अर्को सबभन्दा गम्भीर रोग, नेपाललाई घडेरी प्रथाको मुलुक बनाइयो, घडेरीमय मुलुक बनाइयो, खेतीमय बनाइएन। भनेपछि एकल स्वामित्व सामूहिक खेती प्रणालीको सिस्टमभित्र अब हामी जान्छौँ। डाक्टर साहब, नेपालको विषयमा हजुर दुई थरीबाट बहस हुने गर्दछ। एउटा चाहिँ नेपाल यस्तो धनी समृद्ध देश हो, यहाँ यति धेरै स्रोत साधनहरू छन्, ती स्रोत साधनलाई हामीले सही ढङ्गले प्रयोग गर्न सकियो भने, सदुपयोग गर्न सकियो भने नेपाल संसारकै धनी हुन्छ। यहाँका स्रोत साधन बेचेर नै नेपालमा झन्डै 3 करोड जनसङ्ख्याको हाराहारीमा पुगिसक्यो होला। त्यो जनसङ्ख्या त बसी बसी खान पुग्छ नेपाली नागरिकलाई भन्ने एउटा प्रसङ्गबाट व्याख्या हुन्छ। र अर्को प्रसङ्गबाट विशेष गरी जो सत्तामा बसेका छन् उनीहरूले जहिले पनि शब्दमा उल्लेख गर्छन्, नेपाल संसारकै गरिब देशहरूमध्येको एउटा गरिब देश, नेपाल अगाडि बढाउने हो भने हामीले विदेशी सहयोग अनुदानहरू लिनै पर्ने हुन्छ। त्यो अनुदान गुमाउनु हुँदैन र विशेषतः अमेरिका, चीन, भारत जस्ता ठुला राष्ट्रहरूको अनुदान र हामीले उनीहरूसँगको सम्बन्ध बिगार्नु हुँदैन। त्यो सम्बन्ध बिग्रियो भने हाम्रो देश अगाडि बढ्न सक्दैन भन्ने त्यो प्रकारको धारणा पाइन्छ। अब यो धारणालाई चाहिँ कसरी लिने हो त? त्यसको लागि त तपाईँको एकदमै महत्त्वपूर्ण धारणा यहाँले गर्नुभयो। यो प्रसङ्गवश आए पनि यसले अर्थ राख्छ। नेपाल सर्वसम्मत मुलुक हो, गरिबीको त पाठ पढाइने हो। यहाँ तपाईँले कुनै पनि किसानले, कुनै पनि सामान्य मान्छेले कुनै पनि उद्योग धन्दाको विषयलाई लिएर गयो भने त्यसले दर्ता गर्न पनि पाउँदैन, अनुमति पाउँदैन। महिनौ कुर्नुपर्छ, सोर्स लाउनुपर्छ र ठुलो आर्थिक धनराशि खर्च गरेपछि दर्ता गर्न पाउँछ। त्यसपछि पनि काम गर्न पाउँदैन। यहाँको स्थिति त्यो। र नेपालमा जुन पाठ पढाइँदैछ गरिबीको पाठ, यो अत्यन्त नक्कली पाठ हो। यो हरेक ठाउँबाट झिक्नुपर्छ। नेपाल महिनौँ बसेर खान पुग्ने स्थितिमा छन्। अनिकालले यो देशमा अनिकालको कारणबाट मान्छे कोही पनि मर्दैन। यहाँ एक आपसमा सद्भाव छ। सद्भाव पनि एउटा धन हो नि। एक आपसमा सहयोग गर्ने, मानसिक रूपमा तयार भएर सहयोग गर्ने भावना राखेर मान्छे बसेको छ। यहाँ धर्म, संस्कृति, सभ्यता हरेक हिसाबले नेपाल धनी छ। 400 भन्दा बेसी ऋषिमुनिको देश हो यो। सभ्यताको प्रारम्भिक थलो हो यो। र वेदलेसम्म यो नेपाललाई स्वीकारेको मुलुक हो यो।
फेरि तपाईँले यसो भनिरहँदाखेरि मैले यो बीचमा प्रसङ्ग किन काटेँ भने माफ गर्नुहोला, तपाईँले नेपाल संसारकै धनी 9 महिना बसेर खान पुग्छ भनेर यो प्रसङ्ग उठान गरिरहँदाखेरि देश त आज फेरि यस्तो अवस्था छ, आम नागरिकको अवस्था कस्तो छ भने लाखौँ मानिसहरू खाडी मुलुकहरूमा सामान्य जीविकोपार्जन गर्नको लागि पनि त्यहाँ गएका छन् र रोजगारीको यति धेरै अभाव छ, देशमा रोजगारी नै छैन। अवस्था चाहिँ व्यवहारिक रूपमा यस्तो छ नि त फेरि। बस सही कुरा गर्नुभयो। वास्तवमा जब नयाँ कुराको क्रिएसन हुँदैन, यसतर्फबाट नेपाललाई चलाउँछु भन्ने भावनाको विकास हुँदैन, नेपाललाई शक्ति सम्पन्न गराउनको निम्ति भएका स्रोत र साधनहरू प्रयोग गर्ने विधिहरूको जब विकास हुँदैन, राज्य संयन्त्र त्यसतर्फ लाग्दैन। नलागेपछि देखिने कुरा त यही हो, हुने कुरा यस्तै हुन्। एउटा यहाँलाई एक्जाम्पल दिन्छु। बोलिभियामा एउटा पुपो भन्ने ताल थियो। बोलिभियामा एउटा पुपो तालबाट त्यो देशको आर्थिक चलेको थियो। एउटा आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकको हिसाबले एउटा पुपो तालले, यहाँ त ताल त लाखौँ छन्, हजारौँ फेरि बनाउन सकिन्छ, ताल बनाउन सकिन्छ। मानिलिनु त्यो कैलालीको घोडाघोडी ताल नै त्यो थुनेर बनेको ताल हो। यस्ता तालहरू हजारौँ बन्न सक्छन्। 2500 भन्दा बेसी खोला नाला भएको देश हो यो। 40वटा भन्दा बेसी खनिज भएको देश हो यो। एउटै कुराले देश चल्न सक्छ भन्ने भरपुर सदुपयोग किन नगर्ने, त्यसतर्फको ज्ञानको विषयमा किन नजाने। अर्को कुरा मैले भनेको के भने, विवादित विषय नबनोस्, मानिसलाई अन्नभन्दा विकल्पको ज्ञान दिनुपर्छ। अब अन्नभन्दा विकल्पको, हजुर, अन्न बाहेक पनि, धान चामल बाहेक पनि, मकै बाहेक पनि मानिस बाँच्न सक्छ भन्ने ज्ञान दिनुपर्छ। त्यो ज्ञानको बारेमा खोइ त्यो पढाइनु पर्दैन। अब देशको यति धेरै चाक्लाबन्दी खेती गरेर खेतीलाई शक्तिशाली बनाउनु पर्ने, कृषकलाई शक्तिशाली बनाउनु पर्ने। कृषक उभिँदाखेरि सरकार किन उभिनु भयो तपाईँ भनेर सोध्नु पर्ने बेलामा कृषकलाई यत्रो अपहेलित गरेर, युवाहरूलाई अपहेलित गरेर देश बनाउने बुढाले हो, बच्चाले हो, युवाहरू सबै यहाँले अघि भन्नुभयो सबै बाहिर पठाएको छ भनेपछि देश विकास गराउने किसिमको योजना छैन। त्यसकारणले यो वयोवृद्ध सिद्धान्त बोकेर जो पार्टीहरू 70 वर्षदेखि यता लाग्नु भएको छ, उहाँहरूको एगेन्स्टमा हाम्रो यो पार्टी खोलेको होइन। हामी त काम गरेर खोल्या हो। हजुर हजुर, सामान्यतया केही पनि हाम्रो लागि देश के कारणले निर्माण हुन सकेन, किन समृद्ध हुन सकेन भन्ने सवालमा सामान्य ढङ्गबाट हेर्दा पनि एउटा चाहिँ जुन नेतृत्व तह छ त्यो नेतृत्व तह इमान्दार हुनु पर्यो, राष्ट्रको चाहना, देशको चाहना र त्यसलाई कार्यान्वयनमा लाने हो, त्यो तर्फ जानु पर्यो। मुख्य प्रश्न यो जनताको चाहना एकातिर, देशको आवश्यकता अर्कोतिर, नेतृत्व वर्गमा जो पार्टीका मानिसहरू सरकारमा पुग्छन् उनीहरूले चाहिँ त्यो चाहना विपरीत किन काम गर्छन्, त्यसको मुख्य कारण के हो? यो चाहना विरुद्ध किन गर्छन् भने उनीहरू प्लानर होइनन्, उनीहरू राजनेता पनि होइनन्, उनीहरू अध्ययनशील मान्छे पनि होइनन्, रिसर्च बेसमा पनि भएका छैनन्। त्यो चाहिँ रेलमा तपाईँ ढोका छेउमा उभिनु भयो भने ठेलेर पनि रेलभित्र पसाइदिन्छन् कि भिडले। त्यस्तै भिड हो यो भिडको विचार हुन्छ भन्ने कुरामा हामी नजाउँ। यो दल अहिलेका नेता भने चाहिँ अहिले 70 वर्षदेखि जो व्यवस्थापकीय पक्षमा लागेर गर्नु भएको छ उहाँहरू एउटा भिडको हिसाब प्रयोग गर्नु भएको छ। हजारौँ मान्छेलाई कन्भिन्स गर्नु भएको छ, हामी यो गर्छौँ र त्यो गर्छौँ भन्नु भएको छ। गर्नेले गर्नको निम्ति भन्नु पर्दैन। कार्यान्वयन पक्षमा भएको व्यक्ति पनि, सत्तामा बसेको व्यक्ति पनि प्लान सुनाउँछ तपाईँको मञ्चबाट, त्यो त हामीले सुनिरहेछौँ। प्लान कहिले पनि सुनाइदैन। नेतृत्वले भनेको इम्प्लिमेन्टेसन गर्ने हो कि त्यसलाई चाहिँ प्रयोगात्मक काममा लग्ने हो, सूचना दिने होइन। तर यिनीहरू त सूचना दिन्छन्। सूचना किन दिन्छन् भने गर्नु छैन। विज्ञान र प्रविधि मन्त्रालय उपेक्षित पार्छन्, जुन चाहिँ अरू देशको हिसाबले हेर्ने भने राष्ट्र प्रमुखले विज्ञान र प्रविधि मन्त्रालय छोड्दैन। तर यहाँ विज्ञान र प्रविधि मन्त्रालयको मन्त्री को थियो भनेर त्यहाँको कर्मचारीले पनि चिन्दैन।
किन त गइसक्नु छैन, जाँदै जाँदैन त्यो पनि नियुक्ति हुन्छ, चुपलाएर अन्तै बस्छ। त्यस्तो किसिमको भनौँ न, मैले एक्जाम्पल मात्रै दिएको। त्यस्तो किसिमको भएको हुनाले यिनीहरूबाट देश बन्छ भन्नु र पानीले डढेलो, तातो पानीले डढेलो लाग्छ भन्नु एउटै कुरा हो। त्यसमा दुविधा हुनै पर्दैन। र यी पार्टीहरूको विरुद्धमा यिनलाई तह लाउनको निम्ति हामीले पार्टी खोलेको पनि होइन, पार्टीको व्यवस्थापन गरेको पनि होइन। हामी त काम गर्न अन्तर्हृदयदेखि नै अब हामी कामै गरौँ भनेर हामीले त आफूलाई नै परित्याग गरेर राष्ट्र बनाउनको निम्ति यो मेरो जीवन समर्पित गरेको छु भनेर हामी त भगवानसँग प्रार्थना गरेर भगवानको अगाडि हामीले पुरै प्रतिज्ञा गरेर अगाडि बढेको हो। यो पार्टी यो के गर्छन्, कसले कसो गर्छन्, यिनको विरुद्धमा बोल्नुपर्छ भन्ने भावना हाम्रो छैन। मञ्च पाए हामीले रचनात्मक कुरा गर्छौँ, विशुद्ध रूपमा राष्ट्र निर्माण गरौँ। यी पार्टीहरूले अब यो देशको निर्माण गर्न सक्दैनन्, देशलाई समृद्धतर्फ लान सक्दैनन् भन्ने चिन्तनबाट तपाईहरू यतातर्फ हुनुहुन्छ। पार्टी तपाईहरूले यस्तो अवस्थामा निर्माण गर्नुभयो, पार्टी भन्ने बित्तिकै अहिले मान्छेहरू खिसिका हाँस्छन्, पत्याउँदैनन् मान्छेहरूले पार्टी पनि हो। हजुर हजुर, स्वाभाविक पनि हो, किनभने 150-200 पार्टी भएको ठाउँमा हामी पनि पार्टी नै छौँ। तर संसारको एउटा एक्सर्साइज के हो भने, प्र्याक्टिस के हो भने, अभियान भनेको अभियान दायित्वपूर्ण हुँदैन, पार्टी नै चाहिन्छ, पार्टी दायित्वपूर्ण। यो पार्टीको सवालमा अहिले नेपालको राजनीति जसरी विकृत भएर गयो, विशेष गरी 30 वर्षीय यो बहुदलीय व्यवस्थामा पार्टीहरूले जस्तो प्रकारको कर्महरू गरे, त्यो कर्मबाट अब मानिसहरूले, राजनीतिज्ञहरूले, विज्ञ प्राज्ञहरूले के भन्न थाल्यो भने देशलाई अगाडि बढाउनु छ भने नेपाल जस्तो देशमा जहाँ चेतनाको तह न्यून छ, शिक्षाको हिसाबले पनि भर्खरै मात्र बामे सर्दैछ, प्रजातन्त्र भनेर भनिन्छ, प्रजातन्त्रको अर्थ के हो, त्यो निर्वाचन प्रणाली कसरी गरिन्छ अथवा के को आधारमा भोट हालिन्छ, विचार के हो, सिद्धान्त के हो, यस्तो देशमा थाहा नभएको ठाउँमा चाहिँ यदि राष्ट्र निर्माण गर्ने हो भने एक थरीका मानिसहरू देशलाई पार्टीमुक्त देश नै बनाउनु पर्छ भन्नेतर्फ पनि गएको देखिन्छ। समयले त्यो ल्यायो भने त अत्यन्त उत्तम कार्य नै हो। हजुर, त्यसलाई पनि त्यत्रो धेरै मान्नु पर्दैन होइन। हिजो चलेकै थियो, भोलि चल्न सक्ला। अहिलेको प्र्याक्टिस अनुसार त पार्टी चाहियो। पार्टी भनेको एउटा झुन्ड जसको कारणबाट आफ्ना सिद्धान्तहरूलाई, कार्यक्रमहरूलाई, जस्तै अनिकाल मुक्त देश बनाउँछु भने प्र्याक्टिस के त, कुन योजनाबाट बन्छ, योजनाकार त पार्टी पनि हुन्छ नि त। त्यस कारणले हामीले अलिकति महत्त्वपूर्ण ढङ्गले यसमा ध्यान दिएका छौँ। सूचनाको क्षेत्रमा, हेल्थको क्षेत्रमा, विकासको क्षेत्रमा, बाटा निर्माणका क्षेत्रमा, अनि पशुहरूको रक्षा गर्ने क्षेत्रमा, वन जङ्गलको क्षेत्रमा, अनि नागरिक स्वास्थ्यको क्षेत्रमा, पानीको क्षेत्रमा हरेक ठाउँमा हामीले ध्यान दिएका छौँ। यो चाहिँ तपाईँको व्यक्तिगत विचार र तपाईँको जुन अनुभव छ, राष्ट्रप्रतिको जुन एउटा योजना खाका बनाएर अगाडि बढ्नु भएको छ, तपाईँको भावना, चिन्तन हेर्दाखेरि एकदमै निस्वार्थ देखिन्छ। तर जुन पार्टीको कुरा छ नि, त्यो पार्टीको कुरा भनेको एउटा पहाड बोकेर अगाडि बढ्नु भने जस्तो हो र पार्टीभित्र एक्लो विचार पनि हुँदैन, त्यहाँ धेरै थरीका मानिसहरू हुन्छन्, पदीय जिम्मेवारीको कुरा हुन्छ। हिजो धेरैले अपेक्षा गरेको प्रचण्डको कुरा पनि त्यही थियो। प्रचण्डले जुन 40 बुँदे माग राखेर जनयुद्ध सुरु गर्दाखेरि र जनयुद्ध सफल भइसकेपछि, सरकारमा आइसकेपछि जुन प्रकारको प्रचण्डप्रति आम नेपाली जनताको आशा थियो, त्यो चाहिँ साकार हुन नसकेपछि वास्तवमै गाह्रो रहेछ यो पार्टीगत। पछि प्रचण्डले पनि स्वीकारे, म एक्लोले मात्र पनि नहुने रहेछ, पार्टीभित्र अरू विभिन्न मानिसहरू पनि हुन्छन्, मेरो सिङ्गो एक्लो विचार त राष्ट्रलाई सिङ्गापुर नै बनाउँथ्यो भन्ने कुरा थियो। तर अब एक्लो विचारले नहुने रहेछ भनेपछि अब हैन, बडो एउटा चाहिँ नि गाह्रो विषय पनि छ यो। त्यो चाहिँ यो चाहिँ उहाँहरूको हिसाबले गाह्रो हो। हिंस्रक र नागरिकहरूलाई र मानिसहरूलाई नै शत्रु देख्ने नजर राखेर जब अगाडि बढ्छ, अपराधीकरण जब बढाएर गइन्छ, त्यस्तो बेलामा गाह्रो पर्ने स्वाभाविक हो, किनभने त्यसलाई चेक एन्ड ब्यालेन्स त हुन्छै हुन्छ। तर हामी यो विचारबाट प्रेरित छैनौँ। कम्युनिस्ट र मान्छे एउटै हो भन्ने बारेमा पनि छैनौँ। मान्छे फरक हो, कम्युनिस्ट फरक हो भन्ने छौँ।
मान्छे नै चाहिँ कम्युनिस्ट हुन मान्दैन, मान्छे कम्युनिस्ट हुँदैन। किनभने तपाईँको एउटा उस्तै मानिसलाई शत्रु देखेर उस्तै मान्छेको गर्दनमा प्रहार गर्दै अगाडि बढ्ने भनेको मान्छे हुँदैन। र मान्छे जस्तै भएर गर्ने प्रक्रियामा त उहाँहरूको त फरक पर्यो होला। यसलाई त हामीले केही पनि मान्यता दिएको छैन। उहाँहरूको कारणबाट देश बन्छ र पानीले, अघि मैले भने तातो पानीले घर डढ्छ अथवा डढेलो लाग्छ भन्ने कुरा चाहिँ एउटै नै हो। यी अहिलेका पार्टी र यिनीहरू एउटै नै हुन्। किनभने योजना बिना बलजफ्ती किसिमले कन्भिन्स गरेर मान्छेलाई झुक्क्याएर भोट लिएर अनि भोटमा पनि नागरिकहरूलाई खुवाएर पार्टीको उहाँहरूको इलेक्सनमा हेर्दाखेरि पार्टीका सदस्यलाई पनि पैसा दिएर अझ मलाई भोट हाल भनेर यस्तो किसिमको कुनै पार्टी हुन्छ, कुनै झुन्ड हुन्छ? यो हिसाबले हेर्दा हाम्रो पार्टीलाई हेर्ने कुरा यो स्वाभाविक हुनसक्छ। तर हामी त्यो पक्षमा छैनौँ। विचार दिने हो, विचारको सम्प्रेषण गर्ने हो, मुलुकप्रति कसरी आभारी हुने भन्ने विचारको स्पेस दिने हो। यो चाहिँ कसैमाथि प्रहार गरेर अनि अनेकन किसिमका नक्कली विचारहरू अभिव्यक्त गरेर अनि म गर्छु र त्यो गर्छु भन्ने कुरा चाहिँ अस्वाभाविक कुरा हो। तर स्वाभाविक नेचरभित्र छौँ हामीले चाहिँ त्यत्रो सपना बाँड्ने कुरा पनि छैन। मानिसहरूलाई कन्भिन्स गरेर हामी चाहिँ महत्त्वपूर्ण मान्छे भनेका पनि छैनौँ। हाम्रो विचार महत्त्वपूर्ण हुनसक्छ कि हामीले त्यो चाहिँ राखेका छौँ। त्यो हिसाबले हजुर यो पार्टी निर्माण गर्ने क्रममा राष्ट्रको चिन्ता र चिन्तन गर्ने सवालमा विभिन्न सभा सम्मेलनमा यहाँ सहभागी हुनुभयो, विचार विमर्श गर्नुभयो र ती व्यक्तिहरूसँग विचार विमर्श गर्दाखेरि तपाईँ कन्भिन्स हुनुभयो अथवा यो बाटोबाट अगाडि बढ्न सकिन्छ? राष्ट्रको जुन अहिले समस्या छ, विशेष गरी एउटा पार्टी निर्माण गरेर त्यो पार्टीभित्र अध्यक्ष घोषणा गर्ने, उपाध्यक्ष घोषणा गर्ने, महासचिव घोषणा गर्ने पदको जुन एउटा पार्टीको जुन एउटा संरचना हुन्छ, त्यो संरचना अन्तर्गतको प्र्याक्टिस त लामो समयदेखि हुँदै आएको छ। त्यही संरचनाभित्र, त्यही प्र्याक्टिसभित्रै रहेर राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुभयो? म त विश्वस्त छु। अहिले लगभग 9 वर्षदेखि निरन्तर लागेको म यसमा वास्तवमै अलिक डिपली। त्यसो भए हामी कहाँ छौँ त भनेर खोजी गरेको। अनि त्यसबिचमा मैले ग्रिन पार्टी नेपाल भन्ने पार्टीको स्थापना गरेँ होइन, हाम्रो टिमले गर्यो। त्यसपछि त्यसको चाहिँ म अध्यक्षमै थिएँ। पछिल्लो चरणमा हामीले फेरि धेरै पार्टीहरू टिमहरू मिलायौँ। त्यसमा पनि हामीले लामो परामर्श गऱ्यौँ। 9 महिना परामर्श गर्दाखेरि तपाईँको यस्तो धेरै शत्रु पक्ष भेट्यो कि राम्रो कुरा गर्ने, राष्ट्र विरोधी काम गर्ने कुरा चाहिँ अत्यन्त राम्रो, अत्यन्त प्रभावकारी कुरा गर्ने, तर काम चाहिँ राष्ट्र विरोधी गर्ने चाल चलन र प्रक्रिया भेटियो। त्यो भेटेपछि यी चुडेलहरूसँग, जसको चाहिँ घाटमा नै यिनको ढाड छ भनेपछि यस्ता चुडेलसँगबाट कसरी देश बन्छ भन्ने हिसाबले हामी अत्यन्त आक्रान्त पनि भयौँ। त्यसपछि हामीले यो एकीकृत शक्ति नेपालको निर्माण गरेको हो। यो पार्टी कसैसँग कम्पिटिसन गर्न, कसैलाई कन्भिन्स गरेर हामी कहाँ आइदिनुहोस् भन्न, कसैलाई पार्टी सदस्य बनाएर पार्टीभित्र भित्र्याउन, यो गरेको छैन। हामी यो प्रक्रियामा छैनौँ। हाम्रो कुरा राख्दै जाँदा जे हुन्छ, किन असल नागरिक पनि भेटिन्छन्, विचार राक्षसलाई पनि भगवान मान्नेहरू थुप्रै हुन्छन् अनि भगवानलाई भगवान नमान्ने पनि थुप्रै हुन्छन्। गौतम बुद्धलाई अपराधी भन्ने मान्छे पनि थिए, गौतम बुद्ध भगवान हुन् भन्ने मान्छे पनि लाखौँ छन्। भनेपछि यसै बिचमा हामी छौँ। त्यस कारणले हामीले त्यत्रो अनौठो कुरा केही लिनु पर्दैन। जुन मान्छेहरूले, जुन क्यारेक्टरले आज देशमा हालिमुहाली गरे त्यो क्यारेक्टर नै हामीलाई सोच्ने पनि हुन्छन्, तर हामी त गर्नु हुँदैन त्यसरी। संसारका विद्वानहरू, विज्ञहरू के भन्छन् भने संसारमा नयाँ विचार भन्ने अथवा नयाँ सिद्धान्त भन्ने चिज त्यस्तो केही पनि हुँदैन। जे छ अलरेडी छ, त्यो प्रकृतिलाई अध्ययन गरे मात्र पुग्छ भनेर भनिन्छ। र आफू एउटा निष्ठा कर्ममा आफ्नो इमान्दारिताभित्र रहेर त्यो विचारलाई, त्यो सिद्धान्तलाई सही ढङ्गले लागू गर्यो भने राष्ट्र त्यतिकै निर्माण हुन्छ भनेर भनिन्छ। तर जस्तै हरेक राष्ट्रको त्यहाँको भौगोलिक सांस्कृतिक अवस्थाहरू फरक हुन्छन्, त्यो अनुसार नै त्यहाँको व्यवस्था अवस्था अगाडि बढ्छ भनेर भनिन्छ। नेपालको सन्दर्भमा नेपाल राष्ट्र बनाउने हो भने त पहिला नेपाल बुझ्नु पर्यो। नेपाल बुझ्नु के हो नेपाल भन्ने कुरा तपाईँले नेपाललाई कसरी अध्ययन गर्नुभएको छ? नेपालको बारेमा त धेरै ठुलो अध्ययन गरेको छु मैले। यो अहिले मैले कति कुरा भन्न सक्छु होला यहाँ होइन। सरस्वती भन्दाखेरि जस्तै नेपाल आज जसरी विकृत भएको छ, यहाँको चाहिँ नि
संरचना खराब हो कि अथवा पात्र खराब हो कि? यहाँको संरचना खराब होइन, पात्र। यी जुन पात्र किन भन्नु, कुपात्रहरूबाट जुन कार्यक्रम भयो, यो कार्यक्रमले आम नेपाली नागरिकलाई जहिले पनि अचेतन अवस्थामै राखिदिन सके। सफल भयो यिनीहरू, गुमराहमा राख्न भयङ्कर सफल भयो। 2047 सालको संविधान अत्यन्त महत्त्वपूर्ण भन्ने आयो। केही समयपछि यो संविधान काम लाग्दैन भनेर अर्को संविधान आयो। त्यो संविधानमा के थियो भनेर पनि कसैले बुझेको छैन, त्यो किन काम लागेन भनेर पनि सोधेको छैन। फेरि अर्को संविधान उत्कृष्ट आयो भन्ने आयो, त्यो पनि के कारणले उत्कृष्ट भयो भन्ने पनि छैन। नागरिकहरू चाहिँ यसरी नै हुन्डरीको भरमा कुदेको पाइन्छ। नागरिकहरूमा यो अध्ययन पुगेको छैन। नागरिकहरूका छोराछोरी सन्तानहरूले अब यो अध्ययन गर्न जरुरी देख्छु मैले। पार्टीका मान्छेहरूले जसले जे भन्छ त्यसको भर परेर आज देश यो अवस्थामा पुग्यो भने भोलि कुन अवस्थामा पुग्ला निकट भविष्यमा, त्यो बेला रोएर हुन्छ, कराएर चिच्याएर हुने कुरा हो र यो। जुन चिज प्राप्त भइराखेको चिज, प्राप्त भएको चिजलाई रक्षा गर्नुपर्ने बेलामा रक्षाको निम्ति नलाग्ने, सदस्य बनेर त्यसको पछि कुदिदिने, अनि त्यसपछि गुमिसकेपछि त्यसको चिन्तन गर्ने कुरा चाहिँ सम्भव छैन। एउटा कुरा। अर्को कुरा, विद्रोह भनेको एउटा आत्मरति मात्रै हो। सामाजिक दायित्व निर्वाह गर्ने कुरामा मेकानिजम, त्यो मुलुक बनाउने, संरचना गर्ने, त्यहाँ भएका नागरिकहरूको अध्ययन गर्ने, त्यहाँ भएको कला कौशलतालाई पनि अध्ययन गर्ने, जुन कला र कौशलताबाट हामीले विश्वमा परिचित हुन सक्छौँ। त्यहाँ भएको बल पनि के हो, हाम्रो बलको कारणबाट थुप्रै मुलुकहरू स्वतन्त्र भएका छन्। थुप्रै मुलुकले सिमाना गुमाउनु परेको छ, त्यो पनि हाम्रो मुलुकको कारणबाट भएको छ। हाम्रा मुलुकका नाडीहरूबाट भएको छ, शक्ति भनौँ न, बलबाट भएको छ। भनेपछि त्यो दुरुपयोग बललाई पनि कसरी सदुपयोग गर्ने, यो अध्ययन पनि जरुरी छ। त्यस कारणले हामी यसभित्र अलिकति गम्भीर रूपमा लागेका छौँ। अब भावी सन्तानहरू उत्पादन गर्ने क्रममा देश जिम्मा लिने किसिमका सन्तानहरू कस्ता हुन्छन्? देश जिम्मा लिने किसिमको त मान्छे पाइँदैन। अहिले त फेसबुकमा लाइक सेयरमा त्यतिमै बितेको छ। उनीहरू कुनै घरको दायित्व पनि छैन, सामाजिक दायित्व पनि छैन, आफ्नो बारेमा पनि चिन्तनविहीन बालबच्चाहरू अहिले छन् हामीसँग। भनेपछि यिनलाई कुन अध्ययन चाहिने? यो अध्ययनको बारेमा पनि हामीले अलिकति हिसाब राख्नु नै पर्ने भएको छ। त्यस कारणले हामी अब केही समयपछि नै, 1-1.5 महिनाभित्र नै हामी म्यासिभली तालिममा जान्छौँ, हाम्रो कुरा राख्छौँ। नागरिकहरूलाई चित्त बुझ्न सक्छ नबुझ्न सक्छ उनको कुरा हो, तर हाम्रो चाहिँ राष्ट्रघात नगर्ने, अपराध मुक्त नेपालको निर्माण गर्ने र उद्यमी, कुटीर उद्योग भए पनि उद्यमीहरूको मुलुक निर्माण गर्ने हाम्रो भावना हो। र हामी यसतर्फ अहिले थोरै लागि पनि सकेका छौँ। तालिम सेमिनारहरूमा हामी अहिले लागेका छौँ भने भोलि चाहिँ कार्यान्वयन पक्षमा लाग्छौँ। यो देशले जे कुरा गर्नु पर्थ्यो त्यो कुरा हामी गर्दैछौँ। तपाईहरुको सोच, अध्ययन, अनुसन्धान जसरी अगाडि बढाइरहनु भएको छ, त्यो कार्यान्वयन गर्नको लागि चाहिँ कार्यान्वयन गर्ने ठाउँमा पुग्नु पर्यो। र तपाईहरुको एउटा निष्कर्ष पनि के देखियो भने अहिलेका यी राजनीतिक दलहरू, पार्टीहरू र त्यो पार्टीमा बस्ने बारम्बार दोहोरिने मानिसबाट यो कार्यान्वयन हुन सक्दैन, देश अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा पनि तपाईहरु पुग्नुभयो। हामी त पुग्यौं। हजुर। हामी किन म यसमा रोकेँ यहाँलाई? हजुर। हामी किन पुग्यौं भने एउटा मान्छे जन्मेदेखि मरिन्जेलसम्म एउटा विचार दिन सक्छ उसले, तर जन्मेदेखि मरिन्जेलसम्म एउटा पोस्टलाई ग्रहण गर्ने र नपाएदेखि त्यसको विद्रोह गर्ने त्यस्तो हुन्छ कुनै? टिम भनेको, पार्टी भनेको, एउटा प्रजातन्त्र भनेको त सबै खाले मान्छे, सबै तलको मान्छे पनि माथि आउन सकोस्, माथिको मान्छे पनि तल ओर्लेर काम गर्न सकोस् न, त्यस्तो हुनुपर्ने होइन। वयोवृद्ध घाटजना लागेको छ, उसलाई पोस्ट चाहियो, काम के गर्छ भन्दा केही पनि गर्दैन। तर अब हामी कहाँ हुँदैन, हामी नेता हुन लागेको छैन। यहाँले कन्फ्युजन पनि नहोस्, हामी आफै नेता होइनौँ, तर हामी नेता निर्माण गर्छौँ। नेता तपाईहरुले हामी होइनौँ, त्यो सम्भव हुन्छ त्यसरी? हामी नेता निर्माण गर्छौँ। अब यङ जेनेरेसनले मात्रै चलाउन सक्छ। विचार, आदर्श र तपाईहरुको जे राष्ट्रप्रतिको भित्री चिन्तन, गहिराई अनुसन्धान छ, त्यो अनुसन्धानलाई अथवा त्यो अध्ययनलाई लागू गर्ने ठाउँमा त स्वयं तपाईहरुले पुग्नुभयो भने मात्र त्यसको अर्थ। हामी त केन्द्रीय समितिबाट जाँदाखेरि पनि जम्मा-जम्मी 2-3% मात्रै जाने हो, 1-2% होला, त्योभन्दा माथि कोही पनि जाँदैन त्यहाँ। त्यो जाने कुरा होइन, हामी कार्यान्वयन पक्षमा बढी छौँ। जाने रहरै कसैलाई छैन। काम कसरी सफल पारेर मुलुक कसरी बचाउने भन्ने छ। मुलुकको धर्मप्रति छौँ हामी, सत्ताको धर्म होइन।
राजकीय धर्ममा हामी जानुपर्छ भन्ने होइन। मुलुकलाई एउटा नागरिकले निर्वाह गर्नुपर्ने धर्म के हो त्यो चाहिँ पुरा गर्न पाइयोस् भन्ने हाम्रो अपेक्षा हो। त्यसको लागि त पहिला मैले यहाँ जोड्न खोजेको चाहिँ हजुर, त्यसको लागि त पहिला बाधाहरू पन्छाउनु पर्यो। बाधाहरू पन्छाउनु पर्यो। बाधाहरू कसरी पन्छाउनु? सजिलो छ बाधा पन्छाउनु? बाधा पन्छाउन पनि गाह्रो छैन। यो गाह्रो किन छैन भने राम्रो स्वविवेकपूर्ण ढङ्गले काम गर्ने टिमै बनेको छैन नि त अहिले नेपालमा। त्यो टिम हामी बनिरहेछौँ। हामी कसैको विद्रोह होइन, राष्ट्रद्रोह होइन। हामी त त्यो चिन्तन जुन चिन्तनको कारणबाट आज विकृति बन्यो त्यो चिन्तनलाई सकेसम्म सफा गरेर चेतना सुन्ने मान्छेलाई चेतनशील बनाएर ज्ञानबाट मात्रै त्यो प्राप्त हुन सक्छ। कुनै अरू बल प्रयोग गरेर हुन सक्दैन। त्यो ज्ञानको धारणा उनीहरूलाई ज्ञान दिएर धारणा परिवर्तन गराउने हाम्रो अहिलेको दायित्व हो। जस्तै युवाहरू विदेश जानुहुन्छ भनेपछि एउटा यहाँ तपाईँले एउटा बाख्रा फर्म खोलेर दुध दिने बाख्राको फर्म सुरु गर्नुभयो भने तपाईँ 2 वर्षमा करोडपति बन्नुहुन्छ यहीँ नै। तपाईँ किन त्यो वर्षको 4 लाख रुपियाँको लागि जोड गरेर जानुहुन्छ? तर त्यो युवाले त्यो सिप कला ज्ञान पायो भने ऊ जान्छ बाहिर? जाँदैन नि त। एउटा जडीबुटी खेती 5-7 कट्ठामै गऱ्यो भने पनि त्यो मान्छे 8-10 सालभित्र करोडपति बन्छ। घरमा बसी बन्छ। भनेपछि तपाईँहरू त्यो कुरामा ऊ जानु पर्यो नि त। अभियानमा कार्यक्रममा गाउँ गाउँ गएर हो तपाईँहरू सिप सिकाउनुहुन्छ कि भोट माग्नुहुन्छ? तपाईँ भोट माग्दैनौँ। भोट त उनको विचारले दिने हो। हामी सिपमा जान्छौँ, ज्ञानमा जान्छौँ, चेतना सुन्ने मानिसहरूलाई चेतनशील बनाउँछौँ। यो सबैभन्दा ठुलो कुरो अज्ञानताबाट फसेको मुलुक हो। अज्ञानतालाई चिर्नु नै सबैभन्दा ठुलो महत्त्वपूर्ण दायित्व हो। त्यो दायित्व चाहिँ एकीकृत शक्ति नेपालले नै गर्छ। हामी त लागि पनि सकेका छौँ। यो पार्टीको कुरामा हामीले बल गरेकै छैनौँ। हजुर हजुर, उनीहरूलाई कन्भिन्स गर्ने, सदस्य बनाउने अनि आज यतिजना प्रवेश गरे भन्ने यो कन्सेप्ट चाहिँ हामी डेभलप गर्ने विचारमा छैनौँ। त्यो कन्सेप्टतिर तपाईँहरू छैनौँ हामी। उसलाई ल्याउने किन, प्रश्न गर्दा ल्याउने किन? तर तपाईँकै पार्टीको कार्यक्रम चाहिँ के देखियो भने ठुल्ठुलो महँगो 5 तारे होटलहरूमा कार्यक्रमहरू गरेको देखियो। एउटै कार्यक्रममा त्यहाँ सायद लाखौँ रुपियाँ खर्च पनि भयो। त्यो चाहिँ यस्तो छ, यहाँ चाहिँ प्राविधिकहरू धेरै हुनुहुन्छ। प्राविधिकहरू धेरै भएको पार्टी कस्तो हुँदो रहेछ भने प्राविधिक विचारले ओतप्रोत सबै कुरा हेरिराखेको हुन्छ। अनि प्राविधिकहरूसँग सामान्यतया अलिअलि आर्थिक पनि हुने नै भयो। त्यो किसिमले होइन यसरी गरौँ भन्ने किसिमले अब आवश्यकता पनि भयो, किनभने ठाउँ पनि पाइएन। ठाउँ नपाएपछि पनि कहिले कहिले ठुल्ठुला ठाउँमा सुत्न पुग्नुपर्छ नि। सानो होटल पाएन भने ठुला होटलमा सुत्नुपर्छ नि। त्यस्तो मात्रै भएको हो। बाध्यता हो, बाध्यता हो। त्यो चाहिँ हामी त्यसैमा गर्नुपर्छ भन्ने कार्यक्रम चाहिँ होइन। त्यस्तो नेपालको पार्टीगत इतिहासमा कुनै पनि त्यस्तो पार्टी छैन जो पार्टी करोडौँ रुपियाँ खर्च नगरेर त्यो पार्टी समृद्ध बनेको होस् अथवा त्यो पार्टी टिकेको होस्। पैसा बिना त पार्टी चल्दैन वास्तवमा। तर यो कुरा अहिले हाम्रो पार्टीभित्र लागु हुँदैन। कार्यक्रम गर्नु पर्यो, विभिन्न ठाउँमा जानु पर्यो र तपाईँको पार्टीभित्र भएका मानिसहरू उनीहरूको पनि परिवार हुन्छन्, आफ्नो जिम्मेवारी हुन्छ। पार्टीको पछाडि लागेर उसको जीवन, उसको परिवार कसरी चल्छ? हामीले त अरू जस्तो 18 घण्टा अनावश्यक कुरा बोल्दै, भाषण गर्दै, मानिसहरूलाई जे पाए त्यही भन्दै र देशको विरुद्धमा बोल्दै गरिने काम हाम्रो होइन। हाम्रो आफ्नो पारिवारिक दायित्व निर्वाह गर्छौँ अनि साङ्गठनिक दायित्व पनि निर्वाह गर्छौँ। समयलाई डिभाइड गर्छौँ। हावा हिसाबले हाम्रो हिँड्ने कार्यक्रम छैन। ड्युटी छ, कुन कुन क्षेत्रमा को हुनुहुन्छ त्यहाँ सङ्गठन व्यवस्थापन हुन्छ। त्यहाँ गएर हामी कार्यक्रम गर्छौँ। त्यहाँ जानलाई 2-4 जना गएर पुग्छ, त्यही किसिमले गर्छौँ। हाम्रो त खर्च एकदमै न्यून छ। साह्रै न्यून ढङ्गले हामी जान्छौँ र हामी आर्थिक कलेक्सनको पक्षमा पनि त्यस्तो छैनौँ। तपाईँहरूको बाटो क्लियर छ, स्पष्ट छ? क्लियर छौँ हामी त्यसमा त। भनेको के, अब तपाईँहरू निर्वाचनमा भाग लिनुहुन्छ? निर्वाचनमा भाग लिन्छौँ। यही संविधानलाई टेकेर? यही संविधानलाई पनि छोड्दैनौँ हामी र फरक बाटो पनि छोड्दैनौँ। फरक बाटो पनि छ, स्ट्राटेजिक बाटो पनि छन् थुप्रै। तपाईँहरूको संविधानले प्राथमिकता, जुन संविधानले मुलुक नरहने वातावरण बनाउँछ त्यो संविधान भित्र र बाहिर दुवैतिर हेर्नुपर्ने हुन्छ। त्यसकारणले दुवै व्यवस्थापनको पक्षमा यो एकीकृत शक्ति नेपाल छ। यो राष्ट्रको सन्दर्भमा पनि
यहाँको विकृतिको सन्दर्भमा दुईटा धारणा प्रष्ट देखिन्छ। एउटा धारणा के प्रष्ट देखिन्छ भने यो संविधान यो व्यवस्थामा टेकेर अगाडि बढ्नै सकिँदैन, यसलाई त फाल्नै पर्छ, यो नफालिकन अगाडि बढ्न सकिँदैन भन्ने एउटा धार प्रष्ट छ। अर्को धार के छ भने यही संविधानलाई टेकेर निर्वाचन प्रणालीमा भाग लिएर अहिलेका ठुला दल कांग्रेस नेकपा एमाले माओवादीलाई परास्त गरेर अनि हाम्रो पार्टीलाई अगाडि ल्याएर त्यसपछि आफूले प्रस्तुत गरेका विचार सिद्धान्त धारणालाई कार्यान्वयन गर्ने तपाईहरुको कुन चाहिँ बाटो हो? हैन हैन, यो चाहिँ एकदमै कुरा यहाँले एकदम सही गर्नुभयो प्रदीप सर। तर कुरा के हो भने मैले अघि नै भने हामी दुवै बाटो अपनाउन सक्छौं। दुवै बाटो भनेको अब हामी यो संविधान र देश एकै ठाउँ नरहने स्थितिमा पनि हामी सचेत छौं र प्राप्त व्यवस्थाभित्र रहेका विविध कार्यक्रमहरुलाई पनि सदुपयोग गर्ने कुरामा पनि त्यत्तिकै छौं। हामी आइसोलेट भएर बस्दैनौं। एउटा यो बाटो भए हुन्छ नत्र हुँदैन भन्नेमा चाहिँ छैनौं हामी। तर हाम्रो व्यवस्थापकीय पक्ष के हुनेछ भने यो संविधान, यो संघीयता, यो जातिवादी विचारका अवधारणाहरू चाहिँ अन्त्य नै हो। यसमा चाहिँ हामी केही पनि कन्फ्युजन छैनौं। तर स्ट्र्याटेजिक कुरा हुन सक्छ, सदुपयोग गर्दाखेरि उपयुक्त हुन सक्छ कि अत्यन्त आवश्यक बेलामा केही सदुपयोग गरेको कुराले भरपूर परिवर्तन गर्न सक्छ कि त्यो अप्सनलाई पनि हामीले छोड्दैनौं। मूलतः नेपालको राजनीतिक पार्टीहरुभित्र दलहरुभित्र समस्या चाहिँ के देखियो भने ती पार्टीहरु वास्तवमा उनीहरुको एजेन्डा भनाइ सिद्धान्त चाहिँ सुन्दाखेरि राम्रो, तर समस्या आर्थिक रूपमै भएको देखियो र त्यो आर्थिकलाई परिपूर्ति गर्नको लागि उनीहरु विदेशीका भरिया बने। समस्या चाहिँ त्यहाँनेर देखियो डाक्टर साहब। हो, त्यो कुराबाट हामी मुक्त छौं। कसरी पत्याउने मुक्त? व्यक्तिगत रूपमा यो चाहिँ यहाँले हेर्दै जाने कुरा हो। अघि यहाँले भने जस्तै पार्टीभित्र पार्टी खोलिरहेको छौं हैन, हजारौं पार्टीभित्र हामी पनि पार्टी छौं। हजारौं लाखौं मान्छेभित्र गौतम बुद्ध पनि बन्न सक्छ नि त। यसमा पनि ध्यान दिनुपर्छ हामीले, किनभने गौतम बुद्ध चाहिँ बन्दैन कोही पनि भन्ने त हुँदैन। लाखौं भित्रबाटै बन्ने हो। त्यो लाखौं भित्र हामी यो बन्ने प्रयत्न गरेका छौं। नेपाललाई निकास दिनको निम्ति, नेपालको विकृतिको समाधान गर्नको निम्ति, नेपालमा भएका अराजकताको अन्त्य गर्नको निम्ति र नेपाली नागरिक भित्र भ्रम छरेर खेती गर्नको निम्ति हामी विज्ञ व्यवस्थित नागरिकहरूको निर्माण गर्नेछौं, चेतनाको विकास गर्नेछौं। अज्ञानताको अन्त्य गर्ने बित्तिकै नै यो समाधान समाप्त हुन्छ। किनभने नेपालले अन्तबाट ल्याएर कर्मचारीको तलब खुवाउनु हुँदैन, मागेर भिख मागेर खानु हुँदैन। नेपाल भिखमंगा देश होइन। यहाँ भएको 10,000 भन्दा बेसी वनस्पतिबाटै तपाईको अरबौं 254 वटा भन्दा बेसी कम्पनी, ठुलठुला कम्पनीहरू, नेपालको खरबौंका कम्पनीहरू चल्न सक्ने। तर नेपालमा एउटा पनि तपाईको वनस्पति बेसमा हेर्ने भने एउटा पनि कम्पनी राम्रो चल्न दिएको छैन। यहाँ त्यसलाई यति अवरोध छ कि त्यो कम्पनी मालिकले कम्पनी कुन दिन छोडौं भनेर सोचिरहेको हुन्छ। त्यसो भए अर्को एउटा बडो जिज्ञासाको विषय अहिले नेपालको राजनीतिमा विकल्पको कुरा गर्दाखेरि दुईटा कुरा के उठ्या छ भने एउटा चाहिँ जुन यो 62-63 को परिवर्तनले जे संरचना स्थापित गर्यो त्यही संरचनालाई सुधारेर अगाडि बढ्ने भन्ने देखियो। अर्को नेपालको भौगोलिक, सांस्कृतिक, भूराजनीतिक यो दृष्टिकोणले अरु संरचनाहरूलाई यथावत रूपमा राखेर र एउटा अभिभावकको रूपमा, एउटा महत्त्वपूर्ण पावर सेन्टरको रूपमा, संस्थाको रूपमा राज संस्थालाई चाहिँ चाहिन्छ। अरु जे भए पनि संस्थालाई चाहिँ स्वीकारेरै जानुपर्छ, होइन भने त्यो संस्था त्यो ठाउँमा नरहने हो भने आज जसरी देश बिग्रेको अवस्था छ, वैदेशिक हस्तक्षेप जसरी बढेर गएको छ अझ बढेर जानेछ। मूलतः कालान्तरमा यो देश पराधीन हुनेछ भन्ने दुई थरीको विचार। तपाईहरुको यो संस्थालाई बोकेरै अगाडि जाने एउटा अब यहाँलाई प्रश्न कुरा गर्दिम। हजुर, राज संस्थाले अथवा राजाले देश बेच्दैनन्। राजाले देश बेच्न थाल्यो भने देश रहँदैन, ऊ आफै राजा पनि हुँदैन। र 250 वर्षदेखि निरन्तर एउटा संस्थागत र व्यवस्थित गरेर राज संस्था जुन चलेको थियो त्यसका पनि आफ्ना विकृति, विपक्ष, सानातिना त्रुटि त छन् होला नि। अब हामीले
त्यो त केलाएर राखेका पनि छौँ। त्यहाँबाट कति ठाउँ चुक्नुभयो, कति ठाउँ आइडिया पुगेन, कति ठाउँ त्यो कुखुराले चल्लालाई छोपे जस्तो किसिमले छोपियो पनि होला होइन। तर पनि कम्प्लिटली राज संस्था हुनुपर्छ भन्ने ओकालती हाम्रो होइन। तर राज संस्था बिना पनि नागरिकले चल्न मिल्छ भनेर हजारौँ लाखौँ मानिसहरूले 3 करोड नेपालीले भन्नु पर्यो नि त। होइन, राज संस्थाको सन्दर्भमा कोही नागरिकहरू एकजना पनि बोलेको छैन। चाहिन्छ भनेर भन्नुभयो। चाहिन्छ भन्ने राज संस्थालाई दिने अधिकार हजुर पार्टीले दिने हो। राज संस्थालाई अधिकार के गर्न हुने नहुने कति दिने अधिकार भनेर त्यो त कस्तो हुन्छ भने पार्टीले होइन संविधानत व्यवस्था भएपछि संविधान चल्नै पर्छ। अहिलेको संसारको चालचलन अनुसार अटोक्रेसी भएर चल्न सक्दैन कोही पनि। डेमोक्रेटिक सिद्धान्त नै लागू हुन्छ चलेको प्रचलन अनुसार। अब त्यो अनुसार नेपालको राज संस्थाले गरेका, जसले यो देश बनायो त्यसप्रति गरेको म त अहिले वर्तमान राज संस्थाको पक्ष वा विपक्ष भन्ने नै होइन म चाहिँ व्यक्तिगत रूपमा। तर जुन पृथ्वीनारायण शाहले यो देशलाई निर्माण गर्नुभयो उहाँका शालिगहरू डङडङ ढल्नुको तात्पर्य के हो त भन्दा नियत छ। यहाँ नियतवश चलाएका प्रक्रियाहरू छन्, त्यस कारणले सचेत हुनुपर्छ भन्ने कुरा हो। नागरिकहरू सचेत बन्ने अवस्था बन्यो भने राज संस्था चाहिन्छ भने नागरिकले भन्नु पर्यो, चाहिँदैन भने भन्नु पर्यो। हामी मात्रै एउटा पार्टी मात्रै त त्यसको सर्वस्व बोल्ने चिज होइन नि, टोटल डिसिजन दिने टिम होइन नि यो त। त्यसले गर्दा नागरिकको विचार र भावना अनुसार नै हुन्छ। यो चाहिँ संस्था चाहिँ चाहिन्छ भन्ने हो। किनभने नागरिकको एउटा सामान्य मान्छे पुग्यो भने तपाईँको देशलाई तहस नहस पार्नको लागि ऊ एकदम सक्षम हुन्छ। सधैँ सही विचारको मान्छे त्यहाँ पुग्छ भन्ने छैन। पार्टी चाहिँ नेपाल जस्तो देशमा कतिवटा चाहिन्छ यो त भन्न त सकिँदैन। तर यो 2-3टा 4टा भन्दा माथि पार्टी नेपालको निम्ति उपयुक्त छन् जस्तो लाग्दैन मलाई। किनभने जुन सभ्यता बोकेको हुन्छ नि, सभ्यताको हिसाबले हेर्ने भने 2-3टा 4टा भन्दा माथि यो आवश्यकै छैन जस्तो लाग्छ मलाई होइन। तर जो पहिले छन् उनीहरू हामी नै हो, अब ठिकै छ भन्नेमा पुग्ला। फेरि जसले अहिले विकृति ल्याएर यहाँसम्म पुर्यायो, राष्ट्रद्रोह गर्यो, राष्ट्रलाई तहस नहस गर्यो, अनि त्यो नै हामी नै हौँ भन्नेहरू अध्ययन बिना चलेका बाँदर शैलीमा चलेका टिमहरूलाई पार्टी मान्नु भनेको फेरि नागरिकहरूको र देशको निम्ति अर्को दुर्भाग्य हुनेछ। तर मेन कुरा के हो भने 125 जातिभन्दा बेसी नागरिकहरू जातिहरू बसेको देश, 125वटा भन्दा बेसी सभ्यता संस्कृति बोकेको देश, 400जना भन्दा बेसी ऋषिमुनिहरू भएको देश आज यो अवस्थामा पुग्नु हुँदैन थियो। र यहाँ पुर्याउनेहरूको हिसाब चाहिँ चुक्ता नै नगरी नहुने स्थिति छ। त्यो चुक्ता चाहिँ समयले गराउँछ। पार्टीको कुरा गर्दाखेरि हुन त अब लगभग हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। यो पार्टीको कुरा उठिरहँदाखेरि पार्टीमा चाहिँ कस्तो प्रकारको चरित्र देखियो भने पार्टीमा लागेका मानिसहरू राष्ट्रभन्दा पनि व्यक्तिगत प्रतिस्पर्धा को अगाडि आउने, त्यो पार्टीमा चाहिँ त्यस्तो प्रकारको समस्या देखिन्छ। नेपालको अहिलेसम्मको राजनीतिक पार्टीहरूको इतिहास हेर्दाखेरि पार्टीमा मान्छे त चाहियो, तर त्यो पार्टीमा जुन नेतृत्व गर्ने मानिसको छनौट चाहिँ कसरी गर्ने भन्ने मुख्य प्रश्न आउँदा यो धेरै गम्भीर कुरा गर्नुभयो। यो धेरै महत्त्वपूर्ण पनि कुरा हो। किनभने त्यो सधैँको लागि पनि हुन्छ। यो चाहिँ व्यक्तिगत एक प्रकारको त्यो आचरण नेचर हो नि, त्यो मान्छेको तर आफू अगाडि बढौँ भन्ने। यहाँ चाहिँ अब म लागेँ यति समयदेखि म पार्टी सदस्य भएको, म पुरानो यस्तो सदस्य भनेको भरमा चाहिँ एकीकृत शक्ति नेपालबाट हामी नेतृत्व चयन गर्न सक्दैनौँ। यसमा क्लियरै हुनुपर्छ। हामी जुन मान्छेले आफ्नो भिजन दिन सक्छ, आम नागरिकको बिचमा दिन सक्छ, देशलाई आवश्यक पर्ने जस्तो सुकै पनि क्यारेक्टर हुनसक्छ नि, जुन जाति हुनसक्छ, जुन भाषाको हुनसक्छ, नेपाल सहदरभित्र रहेको मान्छेले एउटा भिजन दिन सक्यो भने त्यो व्यक्ति नै नेतृत्वमा आउनुपर्छ। भिजनले बनाउँछ देश। भिजन त्यो दिने कला अलिकति अध्ययन गर्दाखेरि मान्छेले एउटा पब्लिकको बिचमा गएर उसले भिजन त दिन सक्ला, तर त्यो व्यक्ति भिजन दियो भने आचरणमा बस्छ कि छैन, आचरण त मुख्य कुरो होला नि। हो, त्यो त मुख्य नै हो नि। त्यो त सबै हिसाबले मुख्य हुन्छ। तर मैले भने भिजनलेस मान्छे रहेछ भने आचरण मात्रै भएर पनि भएन।
भिजन सहितको आचरण, राष्ट्र निर्माण गर्ने आचरण भएको त्यो क्यारेक्टर त मुलुकमा भेटिन्छन्। त्यो क्यारेक्टर नै खोजेर उसलाई नेतृत्व दिनु छन्। नेपालमा त्यस्ता व्यक्तिहरू प्रशस्तै छन्, सबै गौण राखेका छन् यिनीहरूले। कसैलाई बोल्न दिएका अवसर नपाएर र यिनीहरूले कुनै पनि ठाउँमा उनीहरूप्रति सम्मान नगरिकन अपमानजन्य ढङ्गले जुन व्यवस्थापकीय पक्ष छ यिनको, त्यो हिसाबले राखेका मान्छेहरू त कति छन्। कति उहाँहरूले देश चलाउने हो, भिजन भएको मान्छे, विचार भएको मान्छे अनि राजनीतिक चरित्र भएको मान्छेले नि देश चलाउने हो। त्यो देश चलाउने त्यो वातावरण सिर्जना गर्छ एकीकृत शक्तिले। आफै नेतृत्वमा जाने, हामी नै हुने, हामी यस्तो हुने भन्ने कुरामा त हामीले दायित्वभन्दा परतिर बसेर पनि काम गर्नुपर्छ। आवश्यक परेर एकदमै गर्नुपर्ने भयो भने मात्रै जाने, नत्र भने सकेसम्म नेतृत्व चाहिँ अन्तबाट डेभलप गर्ने भन्ने योजना साथ पो छौँ हामी त। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो अमेरिकन परियोजना एमसीसी को चर्चा छ, यसमा तपाईहरुको व्यक्तिगत पार्टीको धारणा के हो? एमसीसी चाहिँ नेपालको यी द्रव्य पिशाचहरूले गरेका कुकर्मको बारेमा नेपालले यो दायित्व वहन गर्न सक्दैन। नेपालले यिनीहरूले गरेका कुकर्मको हिसाब राख्न पनि सक्दैन र यिनीहरूले जुन हिसाबले गरेका छन् त्यो हिसाबले यिनले आफ्नो हिसाब मिलाउन्, तर नेपालले यो स्वीकार गर्दैन। देश अहिले अत्यन्त एउटा गम्भीर सङ्कटमा फँसेको छ। नेपाल जस्तो अरू राष्ट्र हुने हो भने त उहिले सङ्कटकाल लागिसक्थ्यो भनेर भनिन्छ। ठ्याक्कै तपाईहरुको विचारमा देश कता जाँदैछ, कहाँनेर उभिया छ? देश सङ्कटग्रस्त अवस्थामा छ। यसलाई निकास दिनको निम्ति हामीले बिफोर इलेक्सन, यो आगामी इलेक्सनभन्दा अगाडि नै सकेसम्म जोड गर्नेछौँ। कस्तो प्रकारको? यिनीहरूका संरचनाहरू, यिनीहरूले गरेको राष्ट्र विरुद्धका गतिविधिहरू बिचमा हामी नागरिकसँग पुगेर यिनलाई नै संस्थागत गर्न दिने कुरामा चाहिँ हामी अलिकति सजग छौँ। संस्थागत गर्न नदिने कि भन्ने हाम्रो विचार विमर्श पनि चलिरहेको छ। निर्वाचन नै हुन नदिने? यिनको निर्वाचनको कारणबाट यिनको भोट किनेर निर्वाचन गर्ने कुरा, यो नक्कली निर्वाचनको पक्षमा हामी कति जान सक्छौँ? हामी त निर्वाचनलाई त यस्ता व्यक्तिहरूलाई भोट दिनु छ भने दिनुहोस्, हाम्रो यो विचार छ, यसलाई पनि भोट दिनु छ भने दिनुहोस्, नदिने भए नदिनुहोस् भन्ने किसिमले जाँदैछौँ। हामी त नेतृत्व त्यहाँबाट हत्याउँछौँ भन्ने जाँदै छैनौँ इलेक्सनमा। त्यस कारणले यो एउटा पार्टीको कार्यक्रममा पार्टी सभापति हुन्न कार्यकर्तालाई किनेर, पैसा दिएर किनेर, होटल लुकाएर यिनको चलन अनि नागरिकहरूलाई पनि पैसा दिएर किनेर भोट प्राप्त गर्ने यो चलनले नेपालको कहीँ उद्गति हुन्छ? यो त ठेकेदारी प्रथा हो, ठेकेदारी सिस्टम हो। यो कसरी अन्त्य गर्नुहुन्छ यो ठेकेदारी प्रथाको? यसको अन्त्यको निम्ति पहिलो कुरा अघि नै मैले भने, यो चेतना शून्य अवस्थालाई अब हामी चेतनामय बनाएर ज्ञान दिएर भएका विकृतिहरू यिनले गरेका यो हुन्। हाम्रो देश यहाँ थियो, यहाँबाट यिनीहरूले यति वर्षमा यहाँ पुर्याए, यिनले हिसाब किताब यस्तो यस्तो राखेका छन्, मुलुकलाई यहाँसम्म ध्वस्त गरे, अब गर्न बाँकी यति छ भन्ने हिसाब लिएर जनता बिचमा पुग्छौँ हामी त। त्यसपछि भोट होस्, इलेक्सन होस्, के होस्, त्यसको अर्थ नरहने गरेको वातावरण तयार गर्छौँ। यसमा त हामी लागि परिरहेछौँ। तर जनताको सबैभन्दा ठुलो कुरो कतिपय जनताको बाध्यता, ज्ञान भन्दा पनि रोजगारी, भोको पेट, पैसा, त्यो त त्यति मात्र यिनले गरेका के सम्म आफ्नो विचारभन्दा अर्को विचार बोक्ने मान्छेलाई यिनीहरूले घर बनाउँदा, भर्खरै तनहुँमा पनि एक ठाउँ एउटा कार्यक्रममा पुग्दाखेरि मैले भेटेको थिएँ। उहाँ अरू फरक विचारको हुँदो रहेछ, त्यो मेयर फरक विचारको रहेछ, वार्डाध्यक्ष फरक विचारको रहेछ। उहाँको निर्माण सम्पन्नको उनीहरूले पत्रै दिन नमानेको, तर सबै हिसाबले पछि मैले इन्जिनियरलाई भेटेर कुरा गर्दा पनि एकदमै उहाँले पाउनै पर्ने हो, तर वार्डाध्यक्ष मान्नुहुन्न भने। यस्तो किसिमले हुन्छ? देशभित्रै मान्छेलाई चाहिँ तपाईँको रिफ्युजी बनाइरहेछन् यिनीहरूले, भनेको सिफारिस नदिने, अर्को विचारको मान्छे आए पनि केही पनि नदिने। त्यस्तो गरेको हुनाले मानिसहरू लुकेर बसेका हुन्, विचार लुकेको छ। तर यो विचारलाई हामी उजागर गरिदिन्छौँ। यसको तर्फबाट मानिसहरूले अब बिस्तारै पञ्चायतकालमा पनि पञ्चायतमय थियो, पञ्चमय देश थियो होइन, एकैचोटि विद्रोह भयो। हजुर हजुर। अबको स्थिति पनि त्यही हो। यिनीहरूले ढुक्क परे हुन्छ। हजुर हजुर। नेपाललाई डुबाउनको निम्ति जुन प्रयत्न गरे, यो प्रयत्न बावजुद यिनीहरूले पाउने सुविधा चाहिँ बेग्लै किसिमको हुनेछ। त्यो सुविधाले यिनीहरूलाई
यो राष्ट्र डुबाएको प्रोपर्टी फेरि फिर्ता हुनेछ। डाक्टर साहब, आज समयको अभावको कारणले गर्दा आजको कार्यक्रम म यतिमै स्थगित गर्न चाहन्छु। फेरि पनि यहाँसँग कुराकानी गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने राष्ट्रको सवालमा थुप्रै विषयवस्तुहरू छन्। फेरि पनि हामी आगामी कार्यक्रममा यहाँका कुरालाई समेट्छौँ। आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद। धन्यवाद। हिमाल अनलाइन टिभी।